छालाको उपचारका थुप्रै विधिहरू देखिन्छन्। त्यो चाहिँ विज्ञहरूबाट आएको हुँदैन हैन। कसैले दाग हटाउन टुथपेस्ट लाउने भन्छन्, कसैले के लाउने भन्छन् हैन। यो फरक फरक किसिमका छन्। अब हजुरलाई मैले आज यो सोधेन भने चाहिँ हाम्रो दर्शकमा अन्याय नै हुन्छ। यस्ता के प्र्याक्टिसहरू छन् जुन चाहिँ गर्दाखेरि छालालाई हानि नै हुन्छ, गर्नु नै हुँदैन भन्ने कुरा खालका छन् भने भनिदिनुहोस् न। धेरै छन्, यसमा त धेरै नै छन्। अब अहिले मैले सम्झेको म एउटा दुइटा सेयर गर्छु होइन। जस्तै पेसेन्टहरूले चाहिँ कस्तो भनेर आउनुहुन्छ भने दाग भएको ठाउँमा सुपारी घोटेर लगाउँछु भन्नुहुन्छ होइन। एकदम कमन देखिने टिकटक। अनि कतिपयले जान्छ भनेर क्लेम पनि गर्नुहुन्छ। अब त्यो कसरी हो थाहा छैन, त्यसमै एउटा रिसर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ त होइन। तर त्यसले उल्टो चाहिँ तपाईँलाई ड्यामेज चाहिँ गरिरहेको हुन्छ, किनभने दाग बस्ने छालामा जति घर्षण दिनुहुन्छ त्यति त्यो घर्षणले झन् बढी मेलानोसाइट्सहरू भन्छ रङ दिने तत्त्वहरूलाई स्टिमुलेट गर्छ र घामसँगको ड्यामेजलाई झन् बढाइदिन्छ। किनभने हजुरले स्किनको नर्मल ब्यारियरलाई बिगारिरहनु भएको हुन्छ। सो घामसँग जुन प्रोटेक्सनको लागि झन् अर्को ब्यारियर हजुर झन् बनाउँछ, त्यसले गर्दा झन् बढी पिगमेन्टेसन देखिन्छ। सो यो एउटा मैले देखेको सुपारीको दाना नघोट्ने नघोट्ने हजुर। अर्को भनेको अब सबैलाई थाहा छ, अब मेरोमा मैले नै गरेँ होला है, त्यही भएर म धेरै यसमा कमेन्ट चाहिँ गर्दिनँ। तर टुथपेस्ट एक्नेमा लाउने, मेरो नि एकदम धेरै एक्ने सेन्सिटिभ स्किन थियो, आउँथ्यो धेरै नै। सो लाग्यो होला भन्थन्छु अब उमेर लगाइहाले चाहिँ। सो टुथपेस्टमा चाहिँ एउटा ट्राइक्लोसान भन्ने एउटा कम्पोनेन्ट हुन्छ, जुन चाहिँ अहिले रिसर्चले नै एफडिएले नै त्यसलाई ब्यानै गरेको छ। त्यसले चाहिँ उल्टो छालामा हार्मफुल इफेक्टहरू देखाउने गर्छ होइन। सो टुथपेस्ट त्यो ठाउँमा लगाउँदाखेरि त्यहाँ ठाउँमा लोकल रियाक्सन पनि हुन्छ, त्यो रियाक्सनको कारणले गर्दा अब भोलि त्यसमा अर्को इन्फेक्सन हुने प्लस दागहरू झन् धेरै बस्ने चान्सेस त आफ्नो ठाउँमा छँदैछ। सो बरु सालिसिलिक एसिड, ग्लाइकोलिक एसिड भएको कम्पोनेन्टहरू युज गरौँ एक्नेको लागि, त्यो त अब हामीले पढ्न सक्छौँ अहिले, रादर देन टुथपेस्ट होइन। सो यस्तै भन्नु कपालमा अन्डा भन्दा नि अदुवाको रस र अनियन लाउने छ। त्यसमा चाहिँ धेरै अब नो नोज पनि छैन यसको चाहिँ, अब यदि त्यसले नभएपछि खासै फरक हजुर नो बेनिफिट के अरे लेस हार्म भनेको जस्तै कुरा हो यो चाहिँ होइन। सो हजुरले लाउँदाखेरि यदि हजुरलाई रियाक्सन कसैको कस्तो हुन्छ नि, मनोबलले मान्छेको यस्तो हुन्छ कि मैले यो लगाएँ भने मलाई हुन्छ नै भन्नेमा चाहिँ अब हामीले नलाउनु भनेर कन्भिन्स गराउनु पनि गाह्रै हुन्छ। कतिपय पेसेन्टहरूलाई घराइसी नै गर्ने हुन्छ नि त, डक्टर मलाई केमिकल भएको केही कुरा युज गर्नु मन लाग्दैन, म सबै घराइसी गर्छु, अदुवाको रस लाउँछु, अनि अब त्यस्तो पेसेन्टलाई होइन। सो अनि यो पनि गर्नुहोस्, अनि सँगसँगै यो पनि गर्नुहोस् भनेर मैले चाहिँ त्यसरी काउन्सिलिङ गर्छु। सो त्यसमा चाहिँ हजुरलाई यदि रियाक्सनहरू हुँदैन होइन, त्यो लगाएपछि रातो हुँदैन, चिलाउँदैन, आँखाहरू फुलेर सुन्निएर आउँदैन भने चाहिँ राम्रो कम्पनीको अर्ग्यानिक होइन, त्यसमा केमिकल फ्री युज गर्न सक्नुहुन्छ त्यो चाहिँ। सो यस्तै अरू पनि धेरै छन्, अब जस्तै बेसनको पिठोहरू फेसमा लाउने होइन, कसैले चाहिँ अब गाईको दुधले फेस धुन्छु भन्नुहुन्छ होइन। सबसे डेन्जरस चाहिँ हजुर लेमन कागतीको रस डिरेक्टली फेसमा अप्लाई गर्ने बानी हुन्छ कतिको होइन। सो त्यो चाहिँ अलिक अझ डेन्जरस नै हुन्छ, किन त्यसमा क्रुड भिटामिन सी हुन्छ। हजुरको भिटामिन सी त हामीले नै लाउनु भन्छौँ, तर त्यो चाहिँ प्रोसेस भएर आएको हुन्छ। सो अनप्रोसेस भिटामिन सी चाहिँ क्रुड हुन्छ, त्यसले छालामा एकदम छिटो रियाक्सन गर्ने र झन् बढी कालो पोतालाई बढाउने हुन्छ। हामी कतिवटा फ्रुट पिलहरू जुन केमिकल पिलहरूमा चाहिँ यो जो हजुर भन्नु ग्लाइकोलिक एसिड जुन भन्छन् जुन अल्फाहाइड्रोक्स एसिड छ, यी सबै फ्रुटबाटै आएका थिए। अर्को पनि अझै हजुरको भनौँ न स्वास्थ्यको लागि फाइदा नै गराउने भनेर हामीले हनीलाई पनि राख्छौँ, बेसारलाई पनि राख्छौँ। यो हनी र बेसारको पेस्ट पनि लाउने छ, लाउनुहुन्छ पेसेन्टहरू लाउनुहुन्छ, त्यो लगाएर मलाई एकदम उज्यालो भयो भने पनि फिल गर्नुहुन्छ। अब पहिला जस्तो छैन पनि हेर्नुहोस्, अब पहिला भनेको एकदम अर्ग्यानिक, एकदम हेल्दी, केमिकल फ्री होइन, फर्टिलाइजर धेरै नहालेको कुराहरू हुन्थ्यो। सो त्यसलाई हजुरले ग्राइन्ड गरेर लाउँदाखेरि त्यसले होला बेनिफिट पनि दिन्थ्यो होला। अब अहिले एभ्रिथिङ इज प्रोसेस्ड, एभ्रिथिङ त्यही कुरामा रिसर्च भएर त्यसैको एक्सट्राक्ट निकालेर गरेको छ भने हामीले र फर्ममा किन जाने भन्ने कुरा हजुर। अब हामी फेरि एस्थेटिक्स र एन्टी एजिङ गर्नुको एउटा ठुलो कुरा चाहिँ टु सेभ टाइम पनि हो नि त फेरि, मतलब किनभने मैले बेसार किन जोडेको भने बेसार भनेको त हाम्रो हल्दी कार्यक्रम भनेर हरेक विवाह हुनुभन्दा अगाडि नै शरीरभरि लगाउँछौँ, त्यसको मेडिकल बेनिफिट स्किनलाई भएर नै जिन्जर र कर्क्युमिनहरूको एन्टी एजिङ होइन छ नभएको होइन। मैले तर अघि भनेको जस्तै चाहिँ हजुरले यदि म्याक्सिमम् फर्टिलाइजरहरू नहालेको होइन, अनप्रोसेस्ड खालको एकदम अर्ग्यानिक युज गर्नुहुन्छ भने चाहिँ त्यसमा छ बेनिफिट होइन। तर त्यो कस्तो छ भनेर प्रुभ गर्ने पनि त हामीसँग टुल्सहरू भएन। जडीबुटीमा यदि रिसर्च नै भएको छ भने ठिक छ, तर उहाँहरूले गर्नु पनि जस्तो कुराहरू यिनीहरू भनेका त यिनीहरू पनि प्रोसेस्ड कुरा हुन् र छालाका लागि डेन्जरस नै।